सबले घात गरे उनै टाढा पराई भयो जसको भरमा परे कसलाई देखाउ आँसु मेरो कसको भरमा परौ पाइला ठेस लाग्छ कसको विश्वास गरौँ पाइला ठेस लाग्छ कसको विश्वास गरौँ काँडै काँडा हिँड्नु पर्ने कस्तो यो बाध्यता वचनकै करौतीले मुटु पार्यो चिरा हेरा हेरा हिरा के भयो जाऊ हिरा कसरी जाउँ यस्तो बेलामा खोला पुल तर्नु हुँदैन भन्छन् किरा फट्याङ्ग्रा पनि टेक्न हुँदैन भन्छन् नत्र आमाको आत्माले शान्ति पाउँदैन अरे त्यो पनि हो बरु यसो गरौँ अब तिमी जसरी भए पनि पुलमा हिँड्नु भएन खोला तर्नु भएन आऊ म बोकेर लान्छु त्यसो गर्दा हुँदैन हिरा जाऊ हिरा आमाको आत्माको शान्तिको लागि तिमीले भनेको कुरा पनि ठिक छ अहिले हामी जीवनको दो साथमा छौँ यस्तो अवस्थामा के गर्छौ त फेरि हामी फर्केर जान पनि त सक्दैनौँ हिरा एकचोटि आँखा चिन्न गरेर आमालाई मनैदेखि म समस्यामा छु भनेर माफी माग हिरा जाऊ हिरा पाप लागि मलाई लाग्छ तिमीलाई होइन
तिमीहरू गोठमा जाँदा काम गरेर म आउँछु। बडा बा भयो, अहिले टन्न भयो, अब शान्त हुन्छन्। बडा बा, आज त तपाईँले दिनुभयो घाँस पानी। हिरा दिदी र भिनाजु त अब आउनुहुन्न होला। अनि गाई बस्तु र यो घरको जिम्मेवारी कसले लान्छ? त्यही त बडा बा, म नि अघिदेखि त्यही भन्न खोजेको थिएँ। बडा बाले फेरि त फिस्टेलाई किन चाहियो भन्नुहुन्छ भन्ने डरले नभनेको। ए कान्छा, तिमीहरू दुवैजनाले भन् त, यो गाउँको बडबाको हजुर। अनि यो गाउँको रक्षा कसले गर्छ त? हजुरले। भनेपछि यहाँ भएका बाख्रा गाई यो घरको जिम्मा कसले लिएर जस्तो लाग्छ तिमीहरूलाई? बडा बाले। हामी कता जानु लाग्यो? तपाईँ गाउँ यही त होइन नि? यो मेरो माहौल हो। आज हामी यतै बस्छौँ, भोलि बिहानै जाउँला है। नमस्कार बुवा, सन्चै हुनुहुन्छ? नमस्ते आमा, नमस्ते, सन्चै हुनुहुन्छ नि? त्यही भएर है। मामा ए भान्जा ढोक्कै मामा। आशीर्वाद छ। जागिरबाट आयौ? हजुर मामा, जागिरबाट आए। अनि यिनी नानी को हुन् त? सेतै पहिरोमा छन् त। हजुर कि बुहारी हुन् मामा। घर जाँदा थियो, बाटैमा रात पर्यो। आज मामाकोमै बसौँ कि भनेर आएको। हे राम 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 राम, यो मेरोमा आएर मैले यो के सुन्नु पर्यो यो कानले? लोग्ने मरेको 13 दिन नपुग्दै काजगिरी नसकेर विधवा आइमालाई यसरी उठाएर ल्याउन मिल्छ? के लाग्यो मर्नु? ओहो, तिमीले त यो हाम्रो सारा नाक मुख इज्जत पति भन्ने सबै खत्तम माटोमा पो हाल्यौ त। पढे लेखेर समाज सुधार गरौँला भने त हाम्रो त नाक मुखै सबै काट्ने भयो नि। हे राम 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 राम, त्यो बाघ कहाँ मरेछ? बाख्रा खानु भन्दा त तिमीलाई खानु पर्ने क्या बाघले। एक जाऊ, दुई जाऊ, तिन जाऊ, गयो होला यिनलाई त चिराग। हे राम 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 राम, कोहीले देख्यो लै क्या हो?
हेलो को बोल्नु भएको होला? म स्वागतपुरबाट हरिलाल राजनको जेठो मामा। ए जेठान साहब नमस्कार नमस्कार। नमस्ते नमस्ते। त्यता सब ठिक छ नि? यता सब ठिक छ। अनि कसरी सम्झिनु भयो त आज? अनि दिदी भिराजु कहाँ छन् नि राजनका बुवा आमा? के छ खबर तिनीहरूको? राजनको बाबामा खेततिर गयो होलान्, अनि राजन जागिरतिर गयो होला। अनि के हो जेठान साहब, हाम्रो राजनको कारणले गर्दा गाउँभरिमा हाम्रो नाक उच्च बनाएको छ नि। खुब तिम्रा गाउँको नाम उच्च भएको छ। तिम्रा गाउँको नाक मुकै सबै काटिसक्यो। अब तिमीहरूले के गरी त्यो गाउँमा खाँचो देखाउँछौ? त्यहाँका सबै मान्छेले गु खाया हुन्छ, गब गब गु। लाज शरम भन्ने केही पनि छैन। कसरी मुलुका अगाडि खाँचो देखाउँछौ? छ्या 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 छ्या। अझ हाम्रा गाउँको नाम चुम्बिएको छ रे। होइन जेठान साहब, के भयो र? प्रश्न पार्नुहोस् न, के भइ नभएको कुरा गर्नुहुन्छ तपाईँ? यो हरिलाल जे बोल्छ सत्य भन्छ। तिमीहरूका गाउँको त्यो हिरा बनाउँदो राजन छ नि, राजन हो, त्यसले लोग्ने मरेको 13 दिन नभए सक्दै काजक्रिया नसकिनै त्यो बसेकी विधवा आइमालाई सम्म जुरुक्क समाएर ल्याएको छ। जेठान साहब, के यो कुरा सत्य हो कि हावातालको कुरा गरे होगा? यो हरिलाल अहिले 50 वर्षको भयो। यो उमेरसम्म झुट बोलेको छैन। अब बोल्नुपर्ने के जरुरी छ र मोक्ना? भरे भोलि थाहा भइहाल्छ नि। सेतो कपडामा ऐचाल बिहा गरिदिन्छ त रानी रातिर। जेठानले भनेको कुरा सत्य हो भनेको चाहिँ पुरै अनिष्ट हुन्छ। भतिज गाउँमा आउनुभन्दा पहिला केही न केही गर्नुपर्छ, नत्र भने हाम्रो गाउँमा अनिष्ट हुन्छ। दाजु हजुर बर्बादै भएछ नि। अब यो गाउँमा हाम्रो नाक काटिने भयो। के भयो कुरा त प्रश्न भन्। त्यही त बाबु, पुरै नबुझी बरबाराउनु भएको छ। खास कुरो के हो भन्नुहोस् न। हजुर दाजु, हाम्रो राजनले बिहा गरेछ। यो त खुसीको कुरा हो नि काका। यसमा नाक काटिने पनि कुरा के नै छ र? कस्तो छिन् भाउजू? कस्ती छ रे? विधवा अझ भन्छ कस्ती छ। बुढो बितेको 13 दिन भएको छैन, सेतो पहिरोमा भगाएको छ तेरो दाइले। Bisa usted que yo no uso un son que le sote. Pode que yo pode. Primeiro que não abro sokta dik. यी कौलीहरू तपाईँ दुःखको कहानी सुन्न यहाँ जम्मा भएका होइन। यहाँ गाउँको बदनामी हुँदैछ। यहाँ भोलि कुरा थाहा भयो भने बच्चादेखि बुढासम्म सबैको बेइज्जती हुन्छ। अनि वरिपरिका गाउँमा हामी मुख देखाउन लायक हुँदैन। शङ्काजी, भोलि बिहान चिसमिसियामै तिनीहरू चर्मघाटमा पुगिसक्नेछन्। तिनीहरूलाई त्यही सम्मतिर कटेर बगाइदिनु। भाउजू
तपाईँको यो कहानी सुन्न यहाँ गाउँलेहरू त नभएका होइनन्। यहाँ गाउँको बदनाम हुँदैछ। भोलि यो गाउँको सारा मान्छेले हामीलाई बदनाम गर्छन्। त्यसले नाम कमाउँछ भनेर पढाएको मैले त्यसलाई। इज्जत फ्याल्छ भनेर होइन। यो गाउँको इज्जत मेरो छोराभन्दा धेरै ठुलो छ। सनकाजी, त्यसलाई टुक्रा टुक्रा पारेर गाउँको वरिपरि फाल्दे त्यसलाई। दाजु, राजन र राजनकी त्यो विधुवाले भोलिको उज्यालो हेरेर पाउँदैन। बुढा यसरी केही सोचौँ न। मैना कि आमा, तेरो पनि उमेर गएको छैन, मेरो पनि उमेर गएको छैन। हामीले चाह्यो भने यस्ता छोरा त 10 वटा जन्माउन सक्छौँ। मलाई मेरो इज्जत भन्दा ठुलो अरू केही पनि छैन। सनकाजी, मेरो निर्णय फिर्ता गरिदिनु अब म। जा, एक रत्ती पनि नडराइकन नकापिकन त्यसलाई काटेर त्यो खोलामा बगाइदिन्छ चाहिँ के गर्छ त्यसको जिम्मा म लिन्छु। साउनी दिदी, साउनी दिदी, को हुनुहुन्छ होला? साउनी दिदी, बस पाइन्छ कि? पाइन्छ। हामी धेरै टाढा विकास नगरबाट आएका हौ। रात निकै छिपिसक्यो, बस पाइन्थ्यो कि भनेर। उहाँ को हो नि? मतलब तपाईँहरूको सम्बन्ध? हामी श्रीमान श्रीमती। यसो हेर्दा त चालमाल ठिक छैन जस्तो छ। श्रीमान मारेको 13 दिन नपुग्दै भागेको जस्तो छ। माफ गर्नु होला, तपाईँहरू जस्तोलाई हाम्रो समाजमा बास छैन। भात के अरू नरोएर बाहिरबाट हेर्दा त्यस्तै देखिन्छ होला, त्यसैले भनेका होला नराम्रो नसोच। बिस्तारै है, लडियाला। हिरा, आज यतै रात काटौ। योभन्दा अगाडि बढ्न सकिँदैन। रात पनि धेरै परिसक्यो। तपाईँले भनेको नि ठिकै हो, तर यस्तो ठाउँमा कसरी बस्ने? म छु त, चिन्ता नगर। जाडो भयो। ल, यता बस्दै गर है, म केही दाउराहरू खोजेर लिएर आउँछु।
हिरा बस न दाउरा त लिएर आउनु भयो अब आगो केले बाल्नुहुन्छ दिउँसो आमाको तिथि पूजामा काम लाग्छ कि भनेर पकेटमा राखेको थिएँ अहिले काम लाग्यो हिरा निन्द्रा लाग्यो हो यहाँ सुत मैले कुञ्जनीमा यति ठुलो पाप गरेछु जसको सजाय आज भोगिरहेको छु टारेर टर्दैन पाप र धर्मको कुरा पन्छिँदैन चिन्ता नगर न सब ठिक हुन्छ आजको रात जसो तसो काटौँ घर पुगेपछि सबै ठिक हुन्छ आफूलाई कमजोर नबनाऊ हिरा सोझी केटी सबले घात गरे उनै टाढा पराई भयो जसको भरमा परे कसलाई देखाउ आँसु मेरो कसको भरमा परौ पाइलै पाइला ठेस लाग्छ कसको विश्वास गरौँ पाइलै पाइला ठेस लाग्छ कसको विश्वास गरौँ काँडै काँडा हिँड्नु पर्ने कस्तो यो बाध्यता वचनकै करौतीले मुटु पार्यो चिरा हिरा हिरा